केपी ओलीजीलाई म एउटा प्रधानमन्त्री भएको नाताले, सम्माननीय प्रधानमन्त्री भएको नाताले तपाईले प्रत्येक चाहिँ घटनालाई एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै हैन, त्यो घटनालाई एउटा घटनाको रूपमा लिनु भने त्यो त प्रतिनिधि घटना हो। त्यही त्यो घटना घटिसकेपछि नियमहरूमा परिवर्तन आउनु पर्यो। जस्तै म एउटा उदाहरण दिन्छु, म हङकङमा शिक्षक हुँ। त्यहाँ हाम्रो एउटा एक्सिडेन्ट बुक भन्ने हुन्छ। त्यो कुनै पनि विद्यार्थी लड्यो, खेल्दाखेरि लड्यो, के भयो भने कुन चाहिँ विद्यार्थी लड्यो, कति बजे लड्यो र कुन ठाउँमा लड्यो भनेर हामीले त्यो रेकर्ड बुकमा लेख्नुपर्छ। त्यसको महत्त्व कहाँ छ भन्दाखेरि त्यो ठाउँमा 1 महिनामा 10 जना विद्यार्थी लड्यो भने त के नीति हेर्नु पर्यो भन्दाखेरि त्यो ठाउँ के न के गडबड छ जहाँ विद्यार्थीहरू लडिरहन्छ भनेपछि त्यो ठाउँको सुधार हुने भयो। तर एउटै विद्यार्थी चाहिँ 10 ठाउँमा लड्छ भन्यो भने त ठाउँको भन्दा पनि त्यो विद्यार्थीको नै आचरण अलिकति चकचके हैन रहेछ भने उसको आचरण सुधार्नु पर्यो नि त। त्यसकारणले घटनाक्रमहरूले नीति बन्नुपर्छ, नियम बन्नुपर्छ। निर्मला पन्तको घटनामा त्यत्रो चाहिँ समस्याहरू उत्पन्न भयो। त्यसको आधारमा अब छानबिन, प्रहरीको छानबिन नीति त परिवर्तन हुनु पर्यो नि। त्यो भनेको के भन्दाखेरि मुचुल्क उठाउनेदेखि लिएर अन्तिम परीक्षणको घडीमा त्यो पीडित पक्षको पुर्तो रहनुपर्छ भन्ने कुरो भयो नि। पोस्टमार्टममा त्यो रहनु पर्यो, अनुसन्धानको केरकारमा हुन पर्यो, हेर्नुहोस् हैन। त्यसकारणले चाहिँ त्यो जनताको विश्वासलाई जित्नको लागि अब सरकारमाथि चाहिँ नि अहिले पनि थोरै जनता आशंकित भएको छ। यो समयमै भन्छ नि, समयमै मर्मत गर्यो भने सानो पाल पनि 500 रुपियाँले टाल्न सकिन्छन्। त्यो पाललाई समयमा मर्मत गरेन भने भोलि त 20 लाख खर्च गर्दा पनि नटालिने पाल बन्न सक्छ। त्यसकारणले त्यो पाल अहिले पनि ठुलो भएको छैनन्। समयमै मर्मत गरौँ केपीजी, होइन भने भोलि तपाईँको चाहिँ पार्टीको 4 करोड खर्च गरे पनि तपाईँले फेरि यस्तो खालको चाहिँ 2/3 बहुमतको सरकार गठन गर्ने अवसर नआउन सक्छ भनेर म सुझाव चाहिँ तपाईँ मार्फत नै दिन चाहन्छु। अब 4 अर्ब चाहिँ भ्रष्टाचार गर्यो भनेर चाहिँ पूर्व पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीलाई त्यत्रो आरोप लगाएछन्। ऊ मरे तापनि कानुनले त न्याय त दिनु पर्यो नि। उल्टो उसको चाहिँ प्रतिष्ठान खोल्न सरकारले 1 करोड दियो। जसले राज्यको चाहिँ 4 अर्ब भ्रष्टाचार गर्यो भनेर चाहिँ हैन लेखा समितिले त्यत्रो भनिसकेपछि त ऊ मरे तापनि हैन उसका त्यो सम्पत्ति चाहिँ कुनै नाता गोताको चाहिँ आडमा त्यो लुकाएको छ कि त हेर्नु पर्यो परेन हैन। अब अहिलेको जमाना छ, मान्छेलाई एउटा चाहिँ चिज सुँगाइदिएपछि ऊ मजाले चाहिँ सुतिदिन्छ। सुतेको लगेर जुन्डायो भने आत्महत्या हुने भयो। हेर्नुहोस् अब उसले के कुरा सुँगाएको थियो, के कुरा चाहिँ खाएर उसलाई चाहिँ बेहोस बनाएर त्यहाँ झुन्डाएको थियो भन्ने कुरा त पोस्टमार्टम हेर्ने डक्टरहरूले एकदम त्यसका विषय चाहिँ अनुसन्धान गरेर मात्र चाहिँ उसले भन्नु सक्छ। त्यस कारण पोस्टमार्टमको रिपोर्ट हैन अब पटक चाहिँ फेरबदल भएको निर्मला पन्तको चाहिँ केसमा पनि छ। त्यस कारणले अब यो सबै कुराहरूको विश्वसनीयतामाथि शङ्का उत्पन्न भएको अवस्थामा अब यो बिमला तामाङको केस चाहिँ नि सही ढङ्गले यदि शक्तिखोरहरूको यसमा चाहिँ संलग्न छ हैन, अब ठुल्ठुला चाहिँ व्यक्तित्व यसमा संलग्न छ, सबै आरोप दिपेन्द्रको टाउकोमा लाएर हैन अरूले जुन किसिमको उन्मुक्ति पाए नि र मदन भण्डारीको केसमा पनि मरेको अमर लामाको टाउकोमा दोषारोपण गरेर, किन अमर लामालाई त्यो चाहिँ मदन भण्डारी मार्नुपर्ने के काम थियो र भन्नुहोस् न। दिपेन्द्रले उसको बाउ र आमा मार्नुपर्ने के कारण थियो भन्नुहोस् न। त्यसकारणले यस्तो खालको षड्यन्त्रबाट एकदम डरलाग्दो, मैले भने नि तपाईँ हामीले कल्पना नगर्ने अपराधहरू लुकाएको इतिहास त मैले भने दरबारको हत्याकाण्ड र मदन भण्डारीको काण्ड, जमिम शाहको काण्ड हैन। अनि त्यत्रो चाहिँ स्पेस टाइम चलाउने जमिम शाहलाई चाहिँ दिन दहाडे मार्यो, कहाँबाट उत्तर आयो। त्यत्रो चाहिँ सुनकाण्डमा संलग्न अपराधी मान्छेलाई चाहिँ करेन्ट लगाएर मारियो हैन। किन मारियो, को संलग्न थियो, यो त निश्चित रूपमा चाहिँ यसको चाहिँ लहरा तान्दा पहरामा पुग्छ भने जस्तै यसको चाहिँ लहराको चाहिँ पहुँच त पहराभित्र छ। नमस्कार, महाक्लुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार।
दर्शकहरू, आज पनि हामी विशेष गरेर बिमला तामाङ बहिनी जो 27 वर्षीय समता हस्पिटलमा उहाँको मृत्यु भएको छ, उहाँको अपडेट लिनको लागि आङ्काजी सरसँग आइपुगेका छौँ। आङ्काजी शेर्पा जो उहाँको घरदेखि लगभग हिँडेर जाँदाखेरि 5 मिनटको नजिकमा समता हस्पिटलमा उहाँको मृत्यु भएको छ। बिमला तामाङको मृत्यु कसरी भयो, एकदम नियोजित ढङ्गले भयो या आत्महत्या उहाँले आफैले गर्नुभयो, यो एउटा एकदमै शङ्कास्पद विषय बनेको छ र म्याक्सिमम त्यहाँको स्थानीयवासी र उहाँको पीडित आफन्तहरूको कुरा सुन्दाखेरि 99% नै उहाँलाई झुन्ड्याइएको हो, अरूले मारेको हो भन्ने छ र त्यहाँको घटनाको प्रकृतिलाई हेर्दा पनि साँच्चीकै बिमला तामाङ बहिनीको त्यसै नियोजित ढङ्गले नै हत्या गरिएको जस्तो देखिन्छ। तर यसको रिपोर्टहरू विभिन्न अनुसन्धानहरू भइरहेको छ र अनुसन्धानमा पनि धेरै खालको चाहिँ योजनाबद्ध ढङ्गले भएको हो कि भन्ने धेरै मान्छेहरूले पुष्टि पनि गर्दै आइरहेका छन्, अभिव्यक्तिहरू दिइरहेका छन्। धेरै दिग्गज कानुनविदहरूले पनि राजनीतिज्ञहरूले पनि आफ्नो तर्क यसरी अभिव्यक्ति गरिरहेका छन्। आउनुहोस्, आजको अभिव्यक्ति पक्कै पनि सत्य तथ्य हुनेछ। आजको अभिव्यक्तिको लागि जो समाजवादी नेपालका केन्द्रीय सदस्य वरिष्ठ नेता आङ्काजी शेर्पा जी हुनुहुन्छ, म सर्वप्रथम आङ्काजी सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। विश्वको सर्वोच्च धरातलको आवाज, महाकुलुम अनलाइन टेलिभिजन। साँच्चीकै भन्नुहुन्छ भने बिमला तामाङ जो बहिनीको हत्या भएको छ, अर्थात् हत्या गरियो या झुन्डिएर मर्यो, एक किसिमको उहाँको मृत्यु त भएको छ। त्यो मृत्यु पनि समता हस्पिटलले लिएको छ भन्दा फरक पर्दैन र आङ्काजी सरले भने जस्तै धेरै शङ्कास्पद विषयहरू छन्। शङ्का गर्न पाइन्छ, शङ्का गर्न पाइँदैन भन्ने होइन। शङ्का हाम्रो सरकारमाथि पनि गर्न पाइन्छ, ममाथि पनि गर्न पाइन्छ, आङ्काजी सरमाथि पनि गर्न पाइन्छ गल्ती गरेको खण्डमा। र जो मान्छेले पनि शङ्का गर्न पाइन्छ र यसको जवाफदेही चाहिँ को बन्ने त प्रश्न त उठ्यो र डिएसपी साहबले चाहिँ मुद्दा 3 दिनसम्म चाहिँ माथिको आदेश छ भनेर चाहिँ आलताल गर्नु, त्यस पछाडि 3 दिन पछाडि फेरि आङ्काजी सरले भने जस्तै चाहिँ गृहमन्त्रीको फोन आएपछि बल्ल दर्ता गर्नु, यो कहीँ कतै सरकारकै संलग्नता छ कि के हो जस्तो पनि हामीलाई लाग्छ। र त्योभन्दा अगाडिको जुन घटनाको प्रकृतिलाई हेर्दा पनि पुलिस प्रशासनहरूले ढिलासुस्ती गर्नु, चाबी फोड्नमा पनि यस्तो खालको चाहिँ हेर्दाखेरि यो प्रसङ्ग फेरि पनि म आङ्काजी सरसँग जोडिन चाहन्छु। जस्तो धेरै मान्छेहरूले चाहिँ योजनाबद्ध ढङ्गले गरिएको हो, यसमा धेरै माथिको व्यक्तिहरूको संलग्नता छ। तपाईँको सञ्चालक जुन चाहिँ समता हस्पिटलको सञ्चालकदेखि लिएर धेरै माथिसम्मको चाहिँ संलग्नता छ। यो चाहिँ एकदम उनीहरूको योजनाबद्ध ढङ्गले नै गरिएको हो भन्ने पनि आइरहेका छन्। तपाईँको विश्लेषण चाहिँ के छ? मेरो विश्लेषण यो हो, यदि बिमला तामाङ बहिनीले 2 महिनाको तलब मात्रै नपाएको र आफूलाई एकदम मानसिक दबाब दिएको आक्रोशमा आत्महत्या गरेको हो भने यो धेरै इतिहास लामो कोटाउनु नपर्ला। तर त्यसको कारणले ऊ आत्महत्या होइन, उसलाई कसैले त्यहाँ झुन्डाएको हो भने त्यो झुन्डाइनुको कारण बिमलाको आँखाले के देख्यो, बिमलालाई त्यहाँ झुन्डाउनु पर्ने स्थिति के आयो, यो त भयानक हुनसक्छ। यो त तपाईँ हामीले कल्पना गरेको भन्दा पनि त्यो भयानक हुनसक्छ। मानिसहरूको कल्पना, अब मानिसहरूको चाहिँ आरोप त त्यहाँ त 10 किसिमका आरोपहरू छन्। अनैतिक कामहरू हुने, त्यहाँ जाने विभिन्न चाहिँ मानवको अङ्ग प्रत्यङ्गहरूको जाने व्यापार हुने, यस्तो खालका मान्छेको आशंकाहरू छन्। अघि तपाईँले भने जस्तै शङ्का गर्न मान्छेले नपाउने होइनन्, उसका आशंका भए, उसका जिज्ञासा भए, त्यो जिज्ञासाहरूको उत्तर चाहिँ अब हस्पिटल अनुसन्धानमा संलग्न निकायलाई जनतालाई दिनु पर्यो। होइन भने यदि यो प्रश्नहरू अनुत्तरित गरेर कसैले एउटा शब्दमै यो आत्महत्या हो, यसमा कसैको संलग्नता छैन भन्यो भने उही राजदरबार हत्याकाण्डमा के भन्छ वीरेन्द्रको जाने सुपुत्र होइन, त्यो पहरा कति शक्तिशाली छ भन्ने कुरो त हेर्नुपर्छ। तर मलाई पुरा शङ्का चाहिँ के छ भन्दाखेरि त्यो आत्महत्या नभइकन त्यो हत्या हो र त्यो हत्याको पछाडि एकदम जघन्य अपराध छ, जसमा नेपालका राज्य शक्तिका पहुँच भएका व्यक्तिहरू संलग्न छन् भन्यो भने निर्मला पन्तको जसरी हत्यालाई अहिले चाहिँ एकदम चुपचाप बनाएर एउटा सल्टाउने प्रयास गर्यो, बिमला चाहिँ तामाङको त्यो हत्या प्रकरणलाई पनि
त्यसरी चाहिँ सुनसा त्यसलाई चाहिँ एकदम समाप्त गर्छ भन्ने मलाई डर छ। भनेपछि यहाँको पनि आशंका चाहिँ के रह्यो भने जुन चाहिँ हाम्रो सम्बन्ध निकै सरकारी मान्छेहरू पनि यसमा संलग्न छन् भन्ने नै रह्यो। होइन, यदि त्यो आत्महत्या होइन त्यो आत्महत्या होइन, हत्या हो। र अहिलेसम्म के भन्छ लासको प्रकृति हेर्दाखेरि आत्महत्या जस्तो देखिने, तर घटनाक्रमको प्रकृति हेर्दा त्यो आत्महत्या हुन सक्दैन। आत्महत्या गर्ने मान्छेले भित्रबाट चुकुल लाउँछ, बाहिरबाट चाहिँ चुकुल कसरी लाग्यो प्रश्न त्यहाँ उठ्यो। यदि ऊ आत्महत्या हुन्थ्यो 3टा मान्छेको नाम किन लेखेर गयो त? होइन, त्यो चाबी के अरे उसको चाहिँ पासमा चाहिँ टेलिफोन कहाँबाट आइपुग्यो उसको टेलिफोन? बिमला त्यहाँ पसेको मान्छेलाई चाहिँ कसैले पनि त्यहाँ नदेख्नु छैन किन भन्यो? यो प्रश्न त आउनु पऱ्यो नि। हो, यो प्रश्नको उत्तर आयो भने अनि बिमलाले के कारणले आत्महत्या गर्यो भन्ने पनि हुन्छन्। यो प्रश्नको उत्तर आएन भने कसै पनि मान्छेले बिमलालाई आत्महत्या भन्दा बिमलालाई एकदम सुनियोजित हत्या। मैले हिजो प्रश्न राखेँ र त्यो हस्पिटलमा साँच्चै चाहिँ आम जनताले आरोप लगाएको जस्तै अथवा शङ्का गरे जस्तै चाहिँ अनैतिक गतिविधि हुँदैछ भने त बिमला तामाङको हत्यारा चाहिँ पत्ता लाग्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छ। जस्तो कतिपयले चाहिँ भन्नुभएको छ यहाँले भने जस्तो 100 रुपियाँमा मात्रै उपचार हुन्छ भन्ने जुन चाहिँ बाहिर भनिएको छ एकदम लोकप्रिय छ। समता हस्पिटलमा यहाँले भने जस्तै एकदम प्रतिष्ठित हास्य कलाकारहरू मदन कृष्ण हरिवंशहरूको पनि सेयर होल्डरहरू हुन्, उहाँहरू पनि भन्ने पनि बाहिर छ। अनि 100 रुपियाँमा उपचार गरिन्छ एकदम राम्रो भनेर चाहिँ लोकप्रिय पनि छ यो समता हस्पिटल, गरिब निमुखाहरूको लागि हो भनेर पनि छ। तर त्यसो हुँदाहुँदै एउटा पक्षले चाहिँ क्वेसन पनि उठाउन थालेका छन् कि राज्यभन्दा ठुलो हो र उत्तम सञ्जेल 100 रुपियाँमा जम्मा उपचार गर्न सक्छ। त्यहाँको उहाँको स्टाफहरूलाई जस्तो बिमला तामाङ पनि उहाँको स्टाफ हो होइन, त्यस्तै स्टाफहरू अरू स्टाफहरू डक्टरहरूलाई चाहिँ पारिश्रमिक दिनु पऱ्यो, जागिर दिनु पऱ्यो, स्यालेरी। अनि सेयर होल्डरहरूले चाहिँ प्रत्येक वर्ष चाहिँ मुनाफा चाहिँ बाँड्नु पऱ्यो, कहाँबाट आउँछ यत्रो पैसा भनेर पनि क्वेसन उठाउन थालेका छन्। यहाँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यो विषयलाई? होइन, अब दुईवटा कुरा हो। समाजसेवाको भावनाले उसले त्यसो गर्यो भने अघि तपाईँलाई भन्नु पऱ्यो त्यत्रो बिरामीहरूको उपचार स्रोत कहाँबाट जुटाउँछ? त्यहाँ त्यत्रो कर्मचारीहरू छन् होइन, उसले स्रोतमा कहाँबाट जुटाउँछ? अथवा या सस्तो जाने काम देखाएर ऊ त चाहिँ महँगो जाने गतिविधि पो भएको हो किन? होइन, सस्तो जाने चिज भएपछि त मान्छे त शङ्का उत्पन्न हुन्छ नै सस्तो उसले पहला चलाउँछ भने जस्तै। त्यो सस्तो हुनुको पछाडिको रहस्य के हो त? समाजसेवा हो भन्यो भने सञ्जेलजीले यत्रो चाहिँ त्यसको चाहिँ हस्पिटलको अपरेसनल कस्ट कति त? त्यो अपरेसनल कस्ट 100 रुपियाँले धान्छ कि धान्दैन? त्यो धान्दैन भने कुन चाहिँ स्रोतबाट सञ्जेलले त्यो पैसा चाहिँ असुल उपर गर्छ त? कुनै चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नियोगले उसलाई सहयोग गरिरहेको छ कि? बुझ्नु पऱ्यो नि होइन। अब त प्रसङ्ग त उठ्यो नि त। मान्छेले त्यहाँ चाहिँ विभिन्न चिजका चाहिँ बिक्री वितरण हुन्छन् भन्ने कुरा अब कसैले मुठा सुई चाहिँ त्यतिकै चाहिँ पोको पारेर चाहिँ मान्छेले दिएको देखेको छ भन्ने कुरा भयो। कतिवटा चिज चाहिँ के अरे कागजमा पोको पारेर चाहिँ आदान प्रदान हुन्छ भन्ने कुरा त त्यो वरिपरिका चाहिँ छिमेकीले पनि त मलाई सुनायो नि त हिजो। त्यो सुनाइसकेपछि त अब त्यो सबैको उत्तर त दिनु पऱ्यो नि त होइन। त्यस कारणले 100 रुपियाँ एक त मलाई हिजो पनि सुनायो 100 रुपियाँ त मुखले भन्ने मात्रै हो। खुट्टाको चाहिँ जाँच्नु पर्ने 100 रुपियाँ, त्यसपछि त्यहाँबाट घुँडा दुखेको अर्को 100 रुपियाँ, त्यसो घाँटी दुखेको 100 रुपियाँ, सबै जोड्दाखेरि उसको पनि 600-700 पुग्छ भन्ने कुरा पनि भयो। अन्त 100 रुपियाँ चाहिँ मान्छे आजकल छ नि बिग्रेको टिभी ल्यायो भने होइन, नयाँ टिभी चाहिँ सित्तैमा भने जस्तै हो क्या। त्यो बिग्रेको टिभी ल्याएर त्यहाँ आउने भयो, उसले त सित्तैमा त कहाँ दिन्छ? तपाईँको बिग्रेको टिभीको भन्छन्, उसले त्यो भित्र काम लाग्ने चाहिँ 1000-1200 रुपियाँ घटाएर त्यो नयाँ टिभीमा घटाएर उसले दिने हो। तर मान्छे आकर्षित गर्ने कुरा ऊ गर्नु पऱ्यो नि त होइन। मान्छे आकर्षण गर्नको लागि त्यो विज्ञापन 100 रुपियाँ हो भने त्यो बेग्लै कुरा हो। तर साँच्चै उसले त्यो 100 रुपियाँमा चाहिँ उपचार गर्थ्यो, जुन 100 रुपियाँलाई त्यहाँ भनौँ न कतिजना बिमारी आउँथे र टोटल पैसा कति हो त 100 रुपियाँले यता 100 रुपियाँ चाहिँ उठाएर चाहिँ 10,000 चाहिँ दिनमा उठ्छन्। तर उसको त्यहाँ के अरे अपरेसनल कस्ट हस्पिटल सञ्चालन कस्ट चाहिँ एक दिनमा 40,000 छ भन्यो भने त अनुसन्धानले त खोज्नु पर्यो त्यो 30,000 सञ्जेलजीले कहाँबाट ल्याउँछ त? दात्री निकाय छन् कि अथवा अरू कुनै उपायबाट त्यो असुल उपर गर्ने चाहिँ प्रचलन छ कि? त्यो त शङ्का उत्पन्न भयो नि त। अब सुन्दाखेरि समता स्कुलमाथि पनि प्रश्न उठाइसकेको थियो गाउँले। एउटा समता स्कुलमा बच्चालाई पढाएर उसलाई एकदम निर्घात पिटिएर उसको बच्चा त्यहाँबाट निकालेको एउटा चाहिँ मान्छे त हिजो एउटा ट्याक्सी ड्राइभर त मैले भेटेँ।
हामी वकिलकोमा जाँदाखेरि त्यस्तो व्यक्तिको गाडीमा चढाएछ कि जसलाई चाहिँ नि समता स्कुल पनि चिन्दो रहेछन्। त्यहाँ त मेरो बच्चालाई यस्तो चाहिँ अभद्र व्यवहार गरेर निर्घात पिटेर चाहिँ पुरा निलनाम भएपछि मैले बच्चा त्यहाँबाट निकालेर ल्याए भन्छन्। त्यो स्कुलको बारेमा प्रश्नहरू उठाएको छ। हुन त अब एकदम के भन्छ अलिकति स्थापित संस्थाहरूलाई बदनाम गराउने त्यसका चाहिँ विपक्षी संस्थाहरू पनि लाग्न सक्छ। शङ्का त्यहाँ पनि हामीले हेर्नु त्यो कोणबाट पनि हेर्नुपर्छ। तर चाहिँ के अरे चाहिँ हावा नचली पात हल्लिन्न भने जस्तै बेफाकमा त मान्छेले त उ गर्दैन। त्यहाँका चाहिँ बालबच्चामा माथि दुर्व्यवहार हुन्थ्यो होइन। त्यहाँका शिक्षकहरू चाहिँ एकदम जस्तै हुन स्कुलहरू खोल्यो भने त कोही त 12 महिना 12 वर्ष 14 वर्ष पढाएका शिक्षकहरू हुन्छ नि त। त मैले सुन्दैछु त्यहाँ चाहिँ त्यो के अरे समता स्कुलमा चाहिँ शिक्षकहरू चाहिँ एकदम फेरिरहने होइन, नयाँ नयाँ शिक्षकहरू आइरहने होइन, यस्तो चाहिँ स्थिति आउँछन्। त्यस्तो स्टाफहरू चाहिँ एकदम क्षणक्षणमा परिवर्तन हुने ठाउँ संस्थाहरू चाहिँ शङ्कास्पद नै हुन्छन्। किनभनेदेखि पुरानो भएपछि सबै गतिविधि थाहा पाउने भयो। त्यही कारण गतिविधि थाहा नपाउने जसमा राख्ने गतिविधि थाहा भएपछि उहाँलाई त्यहाँबाट बर्खास्त गर्ने त्यस्तो संस्थाहरूको चरित्र मैले धेरै ठाउँमा मैले बुझेको छु। सायद त्यस्तो खालको संस्था त समता स्कुल पनि होइन होला। त्यो भएन हिजो त्यहाँ त घटना गर्दा समता स्कुलमा अश्रु ग्यास प्रहार गरेर मान्छे बच्चाहरू बेहोस भएको कुराहरू सुन्यो होइन। प्रहरीले त्यो सबै कुरा हेर्नु पऱ्यो नि। त्यस कारणले चाहिँ यहाँ राज्य पक्षको अनुसन्धान प्रक्रियाबाट गल्ती भएको छ होइन। अनि राज्यले जुन दिनुपर्ने सुरक्षा जनताको सुरक्षा त्यो चाहिँ सही समयमा दिनु सकेको छैन। र अब चाहिँ ठुलो प्रश्न चाहिँ के भन्दाखेरि यदि यो अपराधिक घटनाक्रमकै कारण बिमला तामाङको हत्या भयो भने त्यो अपराधी शक्तिको चाहिँ आडमा त्यो लुकेको छ भने त्यसलाई चाहिँ तपाईँ हाम्रो आन्दोलनले तपाईँ हाम्रो चाहिँ के भन्छ प्रयासले त्यो दण्डित हुन्छ भन्ने कुरामा चाहिँ मलाई एक आना पनि विश्वास छैन। यसरी हेर्दाखेरि जस्तो पछिल्लो समयमा त निकै काण्डमा चाहिँ जुन नेपालीहरू फसिरहेका छन्, नेपाली जनताहरूले गरिब निमुखाहरूले चाहिँ भोगिरहेका छन् यो भोगाई। पूर्वमा मात्रै होइन, पश्चिममा मात्रै होइन, जताततै पनि काण्डको भुँडीमा छ। अस्ति भर्खर मात्रै हप्ता दिन अगाडि मात्रै यो मनोहरा नगरपालिका कागेश्वरी मनोहरामा पनि एकजना यस्तै खालको चाहिँ आन्द्रा भुँडी नै निकालिदिएको थियो छुरा प्रहार भएर होइन। यस्तो हत्या, हिंसा, बम विस्फोटदेखि लिएर हरेक काण्डै भइरहेको छ। यसरी हेर्दाखेरि यो ठ्याक्कै हाम्रो अहिलेको सरकार चाहिँ कतिको सफल देख्नुहुन्छ तपाईँले? होइन, मैले अघि नै भने नि हिजो प्रथम संविधान सभामा एउटा बहुमतको सरकार नहुँदाखेरि देशमा अस्थिरता पैदा भयो भनेर आम दलहरूको गुनासो भएको कारण यसपटक नेपाली जनताले शक्तिशाली सर्वशक्तिमान एउटा सरकार गठन गर्नका लागि म्यान्डेट दियो। अब त्यो म्यान्डेटलाई सही ढङ्गले प्रयोग गर्ने कि नगर्ने होइन, कि त्यो म्यान्डेटलाई सरकारी जग्गा कब्जा गर्ने प्रयोगमा गर्ने हो, त्यसमा लगाउने हो कि साना बालिकालाई बलात्कार गर्ने अपराधीलाई चाहिँ उन्मुक्ति दिनको लागि प्रयोग गर्ने हो कि नेपालको चाहिँ आर्थिक चाहिँ व्यवस्थालाई असन्तुलन हुने चाहिँ कालाबजारीहरूलाई चाहिँ संरक्षण दिने 33 किलो सुनको अपराधी पत्ता लगाउने प्रमाणहरूलाई चाहिँ दिन दहाडे चाहिँ मारेर त्यसको कुनै कारबाही नहुने हो कि सुन्दैछु निर्मला पन्तको केसमा संलग्न प्रहरी अहिले त प्रमोसनको चाहिँ लिस्टमा चढिसकेको छ भन्छ होइन। अनि के भन्छ विधेयक संशोधनको नाउँमा कसैको धर्म संस्कृति नै समाप्त गर्ने गरेर चाहिँ नि के अरे कानुनहरू बनाउने हो कि। त्यस कारणले आम नेपाली जनताले के कल्पना गरेको छ यो बहुमतीय सरकारबाट भन्दाखेरि कमसेकम शान्ति सुरक्षाको व्यवस्था हुन्छ। अब शान्ति सुरक्षा अहिले प्रहरीकै रिपोर्टमा भनेको छ चोरी चकारी बढ्न थाल्यो। त्यो चोरी चकारी किन हुन्छ भन्दाखेरि राजनीतिक संरक्षण भएपछि चोरी चकारी हुन्छ। हेर्नुहोस्, हेर्दाखेरि पकेट मारासँग के सम्बन्ध थियो? पकेट मारालाई त्यो टोलका कुनै न कुनै राजनीतिक शक्तिले उसले संरक्षण दिएको हुन्छ। आज समाचार भोलि प्रहरीले फोन गर्छन्, छुट्याइदिन्छन् अनि फेरि उति अपराधमा संलग्न हुन्छ। त्यस कारणले चोरी चकारीमाथि जुन निर्मम ढङ्ग लाग्नु पर्यो। कतिवटा जना के अरे महिलाहरूमाथि एसिड प्रहारहरू भएको छन्, त्यस्तो अपराध चाहिँ समाप्त गर्ने चाहिँ विधेयक आउनु पर्यो होइन। र यस्तो कुराहरूमा आफ्नो शक्तिलाई प्रयोग गर्नुको सट्टा होइन हेर्नु पर्यो नि त। त्यस कारणले चाहिँ यो 2/3 मेजोरिटीको जुन सरकार छ, केपी ओलीजीको सरकार छ, यो सरकारले आफ्नो शक्तिलाई होइन अब कसैले तपाईँलाई ल यो चाहिँ घर वरिपरिको झारहरू काट्नु भनेर चाहिँ खुकुरिदियो होइन,
यो नराम्रो झारपात काटेर चाहिँ सुन्दर बगैँचा बनाएर खुकुरी दियो अनि त्यो खुकुरी लिएर मान्छे हत्या गर्छ भने त त्यो त खुकुरी दिनेको भन्दा भने त्यो प्रयोगकर्ताको चाहिँ गल्ती भयो नि त। त्यही कारण जनताले एउटा म्यान्डेट सरकारलाई दिएको छ र जनताले त्यो म्यान्डेट किन दियो भन्ने कुरो सरकारलाई प्रश्न थाहा छ र त्यो शक्तिलाई त्यो म्यान्डेट चाहिँ कार्यान्वयन गर्नको लागि प्रयोग गर्न पर्यो, न कि आपराधिक गतिविधि बढाउने, अपराधलाई संरक्षण दिने, भ्रष्टाचारलाई चाहिँ अब हेर्नुहोस् त्यो मानिसहरूले कर छली गर्दाखेरि त्यो कर छलेको हो या होइन भनेर एउटा अनुसन्धान गर्ने आयोग बनायो। आयोगको प्रमुखले नै कति अर्ब भ्रष्टाचार गरेको कुरो प्रमाणित भयो। न्यायालयमा लगेर उसलाई के उन्मुक्ति, अबदेखि उसको बारेमा छानबिन नै नगर्नु भनेर उन्मुक्ति दियो। जबकि विप्लवका के अरे कार्यकर्ता गएर उसको घर तोडे होइन। अनि यसै दिनदहाडे न्यायालय चाहिँ के अरे अपराधिक मान्छेको चाहिँ संरक्षणमा लाग्छ, प्रहरीहरू त्यो ढङ्गले लाग्छ, सत्ता पक्ष लाग्छ भने जनताले कसको भरमा जिन्दगी बाँच्ने प्रश्न त यहाँ छ नि त। भनेपछि अहिलेको सरकारले असफलै देखिन्छ यो हिसाबले हेर्दाखेरि। कनकमणि दीक्षितजीलाई 6 करोड भ्रष्टाचार गर्यो भनेर त प्रहरी समात्न पठाएको हो नि त। उसलाई चाहिँ समात्दाखेरि हतकडी लगायो भनेर चाहिँ विरोध गरे नस्लावादी चाहिँ पत्रकारहरूले, उसलाई हतकडी मुक्त बनायो। जबकि चाहिँ अहिले रेशम चौधरी चाहिँ 14 इन्चीको 14 किलोको चाहिँ के भन्छ साङ्लीमा चाहिँ बिरामी हुँदा बिरसलाई बाँधिएछ। अनि यस्तो खालको विभेदहरूले त आशंका त उत्पन्न गराउँछ। जनताको आशंकालाई मेटाउनलाई अहिले तुरुन्तै काम राम्रो गर्यो भने त्यो विश्वासमा परिणत हुन्छन्। एकचोटि जनता बिच्किएपछि नि त्यो बिच्केको जनतालाई फेरि चाहिँ आफ्नो समर्थनमा ल्याउन कुनै पनि सरकारलाई धेरै चाहिँ कठिन हुन्छ। हेर्नुहोस् हिजो मैले चाहिँ यो मान्छे त राम्रो भनिराखेको हुन्छु र 10 वर्षसम्म उसलाई मलाई विश्वास गरेको छु। 1 मिनटको घटनाक्रमले मेरो विश्वासले त आशंका पैदा भएपछि त्यसपछि त 20 वर्ष उसले राम्रो काम गर्छु भन्ने पनि मलाई त शङ्का उत्पन्न भइरहन्छ। त्यस कारणले सरकारले त्यो जुन अवसर जुन छ जनताको विश्वास जित्दै भोलि चाहिँ फेरि अर्को चाहिँ सरकार गठन गर्न सक्ने एउटा अवस्थामा पुग्नुपर्ने जुन अवसरलाई सरकारले चाहिँ प्रयोग गरेर जानेन भने हिजो 10 वर्ष जनयुद्धमा प्रचण्डले कुरा उठाए, हामीलाई राम्रो लाग्यो। जुनसुकै पार्टी भए पनि यो प्रचण्डको पार्टी चाहिँ आउनुपर्छ भनेर हामीले माओवादीलाई भोट दियौँ। सरकारमा आयो, काम त फेरि भने जस्तो गरेन। पछि ऊ चाहिँ तहस नहस भएर एमाले जस्तो पार्टीमा समाहित भएर अहिले चाहिँ चुनाव जितेको छ। अब प्रचण्डले काम गरेन, कम्युनिस्टको चाहिँ समर्थकहरूले केपी ओलीका सरकारलाई भोट दिएछ। अब जुन जोगी आयो भने कानै चिरेको भनेपछि त उसले फेरि अर्को नयाँ जोगी त जनताले खोज्न सुरु गर्छ। हिजो चाहिँ पञ्चायत हालेपछि काङ्ग्रेसलाई विश्वास गरेर बहुमतको सरकार दियो, त प्रधानमन्त्रीको म प्रधानमन्त्री हुने सन्दर्भमा आफ्नै चाहिँ पार्टीको चाहिँ सरकार गठन र विघटन गराउने खेलमा लागे, जनताको सेवा गरेन। जनयुद्धमा जनताले समर्थन गरे, जनयुद्ध पछिको संविधान सभामा अब अधिकार लेख्ला भन्यो, संविधान सभा विघटन गरिदियो। अब ल त्यसपछि ल कमसेकम अब एमाले अहिलेसम्म एउटा बहुमतको सरकार चलाउने अवसर पाएको छन्। एमाले एउटा चान्स दिउँ नि त, काङ्ग्रेसले दियो, माओवादीले दियो, अब एमाले दिउँ भनेर चाहिँ एमाले दिएको हो नि त। अब एमालेको यो हालत हुन्छ भने त अब जनता त बाध्य हुन्छन् 3टा पार्टीको विकल्प खोज्न। त्यस कारणले यो सुनौलो अवसर छ। हस्, यहाँको समयको लागि विशेष धन्यवाद दिन चाहन्छु। असाध्यै एउटा मर्माहत, हामी सबैको चाहिँ भावनालाई एकदम मर्माहत बनाउने घटनाक्रमको सन्दर्भमा आउनुभयो र यसमा चाहिँ अब हाम्रो तामाङ गेदुङ, तामाङ महिला गेदुङ, तामाङ पत्रकारहरू भएन, वरिष्ठ क्राइममा चाहिँ PhD गर्नुभएका हाम्रा आदिवासीको लागि लडिरहने कुनसाङ लामाजी संलग्न रहनुहुनेछ। हामी आशा गरौँ कि बिमला तामाङले न्याय पाउनेछन्। उसका हत्यामा संलग्न मानिसहरूले चाहिँ दोषीहरूले चाहिँ माथि चाहिँ कडाभन्दा कडा कारबाही हुनेछन्। एउटा चाहिँ सामान्य परिवार होइन, श्रीमान ज्यामी काम गर्ने, श्रीमती पनि एउटा स्विपर काम गरेर एउटा 8 वर्षको छोराको एउटा भविष्य कल्पना गरेर बसेको बिमलाको चाहिँ यो असामयिक निधनले हामी मर्माहित भएका छौँ। र म त भन्छु कि के अरे बिमलाको बालबच्चाको लालन पालनको लागि तत्काल समता स्कुलले 15-20 लाख होइन, उसको चाहिँ लालन पालन शिक्षा कोषको लागि 15-20 लाख रुपियाँ दाम चाहिँ उसले अक्षय कोष खडा गरेर त्यो चाहिँ बिमला तामाङलाई पीडित परिवारलाई हस्तान्तरण गर्नुपर्छ र कमसेकम बिमला तामाङका परिवारलाई रोजगारीको व्यवस्था हुनुपर्छ।
र बिमला तामाङको हत्यामा संलग्न जोसुकै होस्, जतिको शक्तिशाली होस्, त्योलाई कानुनी कठाकारामा उभ्याउनको लागि हस्पिटलको सञ्चालक तयार हुनुपर्छ। यदि त्यो कुरामा हस्पिटलका सञ्चालक चुकिन्छ भने समताको प्रतिष्ठामाथि ठुलो प्रश्न चिन्ह खडा हुन्छन्, जुन प्रश्न चिन्हले त्यो धराशायी हुनसक्छ। यही कुरा म भन्दै तपाईँबाट बिदा हुन चाहन्छु। धन्यवाद। हजुर दर्शकहरू, यहाँहरूको माझमा जो बिमला तामाङ 27 वर्षीय काभ्रे निवासी समता हस्पिटलमा विगत 2 महिनादेखि उहाँ एउटा स्टाफको रूपमा काम गर्दै आउनुभएको एकजना कर्मचारीको मृत्यु भएको थियो र विगत केही 4-5 दिन अगाडिदेखि यो न्युज, यो समाचारहरू यहाँको माझमा हामीले सम्प्रेषण गरिरहेका छौँ, विभिन्न अपडेटहरू दिइरहेका छौँ। उहाँको अझ पुष्टि भइरहेको छ, उहाँका धेरै कुराहरू पुष्टि हुँदैछ, तर पनि प्रशासन चाहिँ अलिकति चुकिरहेको छ भन्ने कुरा अङ्काजी सरले पनि गर्नुभयो। त्यस्तै नै देखिन्छ, प्रशासनहरू अलिकति चुकिरहेका छन्। माथिको सोचफोचको चाहिँ घन्टी, फोनको घन्टी कुर्नुपर्ने स्थितिहरू आइरहेका छन्। यसरी हेर्दाखेरि नेपालमा साँच्चीकै सुरक्षा, गाँसबास कपास भनिन्छ, यी 3टा कुराहरू महत्त्वपूर्ण कुराहरू पनि हो। वास्तवमा सुरक्षा त अझ चाहिँ महत्त्वपूर्ण कुरा हो। सुरक्षा कसले दिने, यो नेपाल सरकारले दिन सक्दैन कि भन्ने पनि तपाईँ हामीलाई कहिले फिल भइरहेको हुन्छ तपाईँ हामी सबैलाई। यसरी हेर्दाखेरि नेपाली माटोको माया, नेपाली जनताको माया, नेपाल देशको माया लाग्दै पनि नेपाली युवाहरू केही गरौँ, लाउँ खाउँ उमेरमा नेपालमै बसेर पनि केही गरौँ, केही गर्न सकिन्छ भन्ने सोच हुँदाहुँदै पनि बाहिर विदेशी मरुभूमिमा पलायन हुन बाध्य भइरहेका छन्। हामीलाई पनि त्यस्तै लागिरहेको छ। साँच्चीकै यो हिसाबले हेर्दाखेरि यो सरकारको हामीले आलोचना गरेको होइन, यो सरकारको कमजोरी पक्षलाई किलाएको मात्र होइन, राम्रो पक्षलाई हामीले जहिले पनि सेल्युट गर्छौँ। तर नराम्रो पक्षलाई यहाँ चाहिँ नराम्रो गरेको छ, बाटो सच्चिनुपर्छ भनेर हामीले भनिराख्दाखेरि हामीलाई काङ्ग्रेसको कुट्टा देख्ने, काङ्ग्रेसको चाहिँ भोलिन्टियर देख्ने, पत्रकार देख्ने, तपाईँहरूको आँखा, तपाईँहरूको जुन चाहिँ हेर्ने दृष्टिकोण, हेर्ने चस्मा पनि अलिकति सच्चाइदिनु होला, यही आग्रह गर्न चाहन्छु। मैले अघि सुरुवातमा पनि यहाँलाई भनेको थिएँ, मेरो व्यक्तिगत हिसाबमा चाहिँ तपाईँहरूले बोल्न पाउनुहुन्छ, तर पनि अध्ययन गरेर बोलिदिनुहोस्। विगत लामो समयदेखि म कम्युनिस्ट स्कुलिङबाट आएको मान्छे हो, कुनै पनि काङ्ग्रेसको कुत्ता होइन। तर पनि जो कम्युनिस्ट सरकारले, नेकपा सरकारले नराम्रो गरिरहेको छ भने त्यसको खण्डन गर्न मसँग अधिकार छ। एउटा नेपाली सचेत नागरिकको हैसियतले मैले खण्डन गर्न पाउँछु। मैले बाटो यतातिर है भनेर चाहिँ सच्याउनको लागि अनुरोध पत्र पठाउन पाउने अधिकार मसँग हुन्छ, जसले गर्दाखेरि मात्र हामीले त्यति को लागि 2-3 सरकारलाई अनुरोध गर्दाखेरि यहाँलाई धेरै टाउको दुखेको थियो, धेरै भारी भएको थियो। कृपया भारी नमानिदिनु होला, किनभने त्यस्तै खालको काण्डको भुमरीमा छौँ हामी। यो भूमिमा बसिरहेका छौँ, यो माटोमा टेकिरहेका छौँ, यो सरकारलाई नजिकबाट निहालिरहेका छौँ, जसले गर्दाखेरि हामीले साँच्चीकै माथिल्लो निकायबाटै सच्चिनुपर्छ र तलको सर्वसाधारणहरू वास्तवमा त्यो नियमले, अङ्काजी सरले भने जस्तै त्यो विधानले बाँधिन्छ, त्यो बाटोमा हिँडेन भने कडाभन्दा कडा कानुनी कारबाही गरेर अगाडि बढ्नुपर्छ भन्ने मानसिकताका साथ हामी अगाडि बढौँ। सबै एउटा समृद्ध नेपालको लागि, सुखी नेपालीको लागि, जुन हाम्रो नेपाल सरकारले नै अहिले मूल नाराको रूपमा लिइरहेका छन्। समृद्ध नेपाल कसरी बन्छ, सुखी नेपाली कसरी बन्छौँ, त्रसित कसरी हुँदैनौँ, डर त्रास कसरी मनमा उत्पन्न हुँदैन, यी कुराहरूमा सबै गोल बन्द भएर लागि परौँ, यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हर पलको सहायत्री अझ अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।